हेलो नमस्ते तासी दिलै नमस्ते सबैजनालाई लामो समयपछिको यो नयाँ भिडियोमा फेरि स्वागत छ। यति बेलाको ब्लग चाहिँ अरूभन्दा अलिकति डिफ्रेन्ट हुनेवाला छ हैन। यति बेला हामी चाहिँ एउटा अनबक्सिङ ब्लग बनाउँदैछौँ। हाम्रो चाहिँ नेपालबाट कोसेली आएको छ। फ्यामिलीले कोसेली पठाइदिनु भएको छ हैन। स्पेशली लोसारको चाहिँ कोसेली हैन। लोसारको कोसेली लोसार त अब सिद्धिसक्यो त्यही पनि हाम्रो कोसेली ठिकै छ। ढिला भए पनि सबैजनालाई ह्यापी लोसार हैन। ह्यापी ग्याल्पो लोसारको धेरै धेरै शुभकामना। लोसारलाई तासिदेलाई अब त्यही हो, ढिला नगरिकन हामी चाहिँ अब अनबक्सिङ गरौँ। कोसेली चाहिँ अलिक ठुलै आएको छ। के छ त हैन कोसेली भित्र त्यो चाहिँ आज हामी तपाईहरुलाई भिडियोमा देखाउने छौं सबैजनालाई हैन। के छ तिमी कतिको एक्साइटेड छौ? एकदम एक्साइटेड के छ भनेर हेर्नु मन लागिसक्यो मलाई। हो ल तिमी चाहिँ कतिको एक्साइटेड छौ? तिमी एकदम एक्साइटेड छु म त। सामानहरु के छ भनेर हेर्न। अब ढिला नगरिकन हामी तपाईहरुलाई पनि देखाउँछौं हैन। हामी पनि हेर्छौं के छ भनेर। हामीलाई पनि धेरै कुराहरु थाहा छैन के छ भनेर। सरप्राइज हैन, फुल अफ सरप्राइजेस। सो लेट्स सी के छ है त। ल म बक्स लिएर आउँछु। बक्स लिएर आइहाल। ल फाइनली बक्स पनि आइसक्यो यहाँ। अब यसलाई काट्नु पर्यो, अनबक्सिङ गर्नुपर्छ। बक्स चाहिँ हैन ठुलो आइसकेको छ। कति किलो गरे? 20 किलो। 20 किलोको बक्स। 20 किलोको बक्समा ससुरालीबाट आएको कोसेली हो, उनको माइतबाट आएको कोसेली हो। के छ हैन खोलेर हेरौँ है त। ल खै एक्साइटेड छौ? एकदम। यो बक्स खोल्न नै टाइम लाग्ला जस्तो। बक्स खोल्न चाहिँ एकदम टाइम लाग्छ। लास्टै प्याकिङ गरेर आएछ नि त। कपडा पनि खोल नि त। के रहेछ यो कपडा? के छैन के रहेछ त नि यस्तो कपडाहरू? फर्स्टमै कपडा आयो त हौ। जहिले हो जस्तो यो त। नक्कलै हो जस्तो यो कपडा त। यो त टी-शर्ट भनेको त्यो त मेरै हो जस्तो छ। आमाले भियतनामबाट ल्याइदिएको गिफ्ट हैन। भियतनामकै हो जस्तो यो। अलराइट टी-शर्ट आएको छ। यो चाहिँ मेरो लागि हो। भियतनामैबाट हो यो। एक्सेसरी पनि सानो रहेछ। भियतनाम चासैमा लाग्दै गरौँ न। राखौँ। यो चाहिँ हामी एउटा जगर आएको रहेछ। यो पनि तिम्रो लाग्यो जस्तो। कलर पनि राम्रो छ। राम्रै रहेछ। ओके यसलाई नगरिकन अब अर्को सामान खोलौँ है त। के हो चाहिँ? यो पनि त्यस्तै लेगिन्स टाइपको छ जस्तो। यो पनि जगर हो कि यस्तै के हो जस्तो छ है हेर्दा चाहिँ। यो चाहिँ तिम्रो लागि जगर जस्तो छ, प्यान्ट जस्तो हैन। विन्टरमा लाउने। यो चाहिँ तिम्रो लागि ट्राउजर हो। यो पनि भियतनाम। लास्टै बाक्लो रहेछ त हौ। त्यो पनि मेरै हो। यो चाहिँ के हो चाहिँ? भियतनामको। भियतनाम लेखेको छ त। वेट वी भन्ने चाहिँ यो चाहिँ भियतनामबाट ल्याइदिनु भएको आमाले चाहिँ घुम्न जानु भएको थियो हैन। त्यहाँबाट यस्तो त्यहाँको चिनो। त्यो पनि ड्रेस हो। हाइनेक स्वेटर टाइपको ड्रेस। स्वेटर हाइनेक। यो पनि आमाले ल्याइदिनु भएको हो भियतनामबाट। भियतनामको चिनो। अब खाना निकालौँ है त। खानेकुराहरुमा के छ? हो ख्याप्सेहरू फुट्यो कि क्या हो? फुटेर लिक भएछ के हो र? यसको माथि काट्ने हो? यो चाहिँ गाई मिठाई आएको छ। छुर्पी। यो चाहिँ के हो? छुर्पी हो त्यो। छुर्पी हो यो? टिबेटन छुर्पी। टिबेटन छुर्पी आएको छ हैन। खोल त। के लिक भएछ? तेलहरु लिक भयो कि जस्तो छ हौ। टिबेटन छुर्पीहरु आएको छ हैन। ए यो फुटेछ नि त। मिठो हुन्छ यो गुलियो। यो पनि छुर्पी आएको छ हैन। त्यो टोक्ने छुर्पी। अहिले नखाऊ है। नखाऊ। सबै खुला खुला आएछ त है। देखिँदैन होला नि त। सबै खुला खुला खोलेछ कि क्या? यो चाहिँ कति जनालाई थाहा छ हैन?
मेरो यो फेभरेट कतिको मिस गर्नुहुन्छ यो चाहिँ उसको फेभरेट गाई मिठाई हो यो चाहिँ बच्चामा त सबैले खाएको होला यो एकदम के भन्छ यसले चाहिँ नस्टाल्जिक भनौँ न बनाउँछ तर एकदम पातलो पातलो भएछ है सानो क्वालिटी चाहिँ सानो बनाइसकेछ क्या नेपालमा ठुल्ठुलो पाउँछ के फुट्न चाहिँ फुटेछ यो हो यो छुर्पी फुटेछ क्या हैन लिक्विड टाइप अचारै लिक भयो जस्तो छ यो चाहिँ के छोकडा डेट्स सुकाएको डेट्स हो यो चाहिँ हो यो सुकाएको डेट्स छुर्पी हो यो पकौडा खानु गुलियो गुलियो हुन्छ कति त दुधेलु छ त है यस्तो छुर्पी चाहिँ मैले अहिलेसम्म खाएको थिएन यो चाहिँ छोक्रै हो जस्तो है डेट्स नै हो कस्तो अर्कै खालको छ सुकाएको डेट्स हो यो चाहिँ फोल्दा चाहिँ त्यो प्लास्टिकमा राख्नु कपडाहरू चाहिँ म यतापट्टि राख्छु अरू के छ छुर्पी खोल्दो रहेछ क्या प्याकेटहरू मिठो रहेछ है ए प्याकेट्स खोलेर सबै चेक गर्दो रहेछ है त्यस्तै लाग्यो मलाई पनि ओके साथीहरू अब नेक्स्ट आइटम के छ हेरौँ है त अब यो चाहिँ यसलाई चाहिँ सोय लबु भन्छ अझ मुलाको हो मिठो हुन्छ यो मुलाको सोय लबु अचार होइन यो चाहिँ आमालाले घरमै आफै आफ्नो हातले बनाएर पठाउनु हो हाम्रो लागि चाहिँ सो यो चाहिँ हो स्पेसल हाम्रो लागि चाहिँ आजको चाहिँ यो चाहिँ के अरे सोय लबुको अचार होइन त्यस्तै अर्को अचार छ वाट इज दिस मिक्स अचार मिक्स भेजिजहरूको अचार हो यसमा चाहिँ क्यारोट काउली फ्लावर क्यारोट अनि चिल्लीजहरू होइन मटरहरू सबै मिक्स गरेर घरमै बनाएको हेल्दी अचार यो चाहिँ यस्तो कहिले कहिले सब्जी नभएको बेला चट्ट सब्जीको इन्स्टेडमा युज गर्न सकिन्छ अरू के छ लोकल घिउ यो चाहिँ स्पेसल्ली के को गाईको कि भैँसीको गाईको खास गरी कताबाट खै कता को मान्छेबाट मगाएको अरे क्या यो चाहिँ एकदम गाउँबाट लोकल अब हामीले यहाँ चाहिँ बटरको चाहिँ बनाउँथे आफै होइन यो चाहिँ तर यो चाहिँ प्योर लोकल गाउँबाटै आएको चाहिँ के हो स्मेल चाहिँ गर्नुपर्छ अब पछि खोलेर हैन चेक दिस हैन यो दुधको हो क्या यो कस्तो मिठो रहेछ है यो चाहिँ राम्रो रहेछ मैले त फर्स्ट टाइम चाखेको यो यस्तो छुर्पी यस्तो खालको छुर्पी चाहिँ को ले देख्नु भयो त्यो कमेन्ट गर्नु होला बौद्धमा फर्स्ट टाइम देखायो चाहिँ बौद्धमा पनि बेच्छ यसो छुर्पी बौद्धबाट किन्नु होला मम्मीले यो चाहिँ घरमै बनाउँछ क्या मिठो टेस्ट आउँदो रहेछ यो घिउ देखाइसक्यो अब नेक्स्ट चिज चाहिँ तपाईँ अलराइट अर्को स्पेसल चिज वाइ क्विक पिज्जा फ्लेभर हैन यो यहाँ पाउँदैन है त्यो चाहिँ यहाँ चाहिँ हामीले पाउँदैन युएसमा चाहिँ युएसको चाहिँ ह्युस्टन टेक्सासमा चाहिँ पाउँदैन त्यही भएर यो नेपालबाटै पठाइदिनु हो स्पेसल्ली हैन यो चाहिँ एकदम मन पर्थ्यो नेपालमा हुँदाखेरि चाहिँ खुब खाइन्थ्यो हैन तिमीले कति खान्थ्यौ लास्टै त्यही भएर मैले पठाइदिनु भनेको थिएँ किनकि यहाँ रम्पम वाइवाइहरू त पाइन्छ तर क्विक चाहिँ मैले अहिलेसम्म देखाएको छैन यहाँ अनि यसलाई चाहिँ फिङ भन्छ यो चाहिँ सब्जी बनाएर खाने हो के तिमीलाई थाहा बनाएर खाने हो यो फिङ हो यसलाई चाहिँ आलुमा मजाले उसिनेर आलु सब्जी बनाउँदा यो अलिकति हालेर झोल बनाएर खाने चिज हो झिलिङ्गा जस्तो छ त झिलिङ्गा भन्दा थाहा छ कि मैले यस्तै देखिन्छ हैन कलरफुलहरु पनि हुन्छ त्यस्तो हैन यो चाहिँ फिङ हो यो चाहिँ टिबेटन वान अफ करी हो भनौं न टिबेटनको घरमा चाहिँ एकदम बन्छ यो फिङ भन्छ यसलाई चाहिँ यो पनि तिमीलाई चाहिँ नौलो हो यो र यो चाहिँ नौलो थियो हैन छुर्पी र यो ओको यहाँ जान ओके अब फेरि अर्को अचार आएको छ कागती हो कि लप्सी हो कागती हो ओके यो चाहिँ कागतीको अचार यस्तो कागती चाहिँ यो सिङ्गी हुन्छ यो पनि होममेड सबै अचारहरु चाहिँ घरमै बनाएको घरमा आमाले आफ्नै हातले बनाएर बनाउनु भएको थियो मासुको अचार पनि आई थिंक बनाउनु भएको थियो तर मासु चाहिँ अहिले चाहिँ युएस मा चाहिँ पठाउनु ब्यान गरिदिएको रहेछ त्यही भएर मासु चाहिँ आएन चाहिँ मिट प्रोडक्ट चाहिँ पहिला चाहिँ हामीले चाहिँ एकचोटी मगाउँदाखेरि सुकुटी चाहिँ मगाएको थियौँ हैन त्यो अनबक्सिङ भिडियो चाहिँ त्यति बेला बनाउन सकिएन किनभने
एउटा प्रडक्ट आएको थियो, अर्को त्यही मासुको आइटम चाहिँ कस्टमले चाहिँ केही समय राखिदिँदो रहेछ। अनि हामी त किन आएन भनेर अचानक उसो भएपछि त्यो बनाउँदा भिडियो बन्द गरियो। त्यति बेलाको पनि सामान आएको थियो। अब यो चाहिँ बनाउनु पर्छ जसरी भनेर आएको। यति बेलाको चाहिँ सबै सामान आएको छ हैन। त्यही भएर मिट प्रडक्ट चाहिँ केही पनि छैन, त्यही भएर सबै सामान चाहिँ राम्रोसँगै आयो। त्यही भएर अहिलेलाई चाहिँ युएसमा चाहिँ मिट प्रडक्ट इज नट अलाउड हैन। त्यही भएर यो चाहिँ मुलाको अचार हैन। यो चाहिँ मुलाको अचार। मुला चाहिँ मेरो एकदम फेभरेट अचार हो। मुलाको अचार र लप्सी चाहिँ यो चाहिँ स्पेसली चाहिँ मेरो लागि हो हैन। सबै तिम्रै लागि हो नि स्पेशली। यो यस्तो वालाहरु पनि अब अर्को अचार पनि होला नि। के हो त? खोला त गुन्द्रुक हो कि? ए चा मंकी टोपी। मंकी टोपी। मंकी क्याप हो। मंकी क्याप। बोलिरहेको छ। ओके सर। दुईटा मंकी क्याप। यो चाहिँ मंकी क्याप। भित्र के छ जस्तो छ। यो चाहिँ मंकी क्याप जाडोमा चाहिँ काम लाग्छ भनेर स्पेशली। यो चाहिँ मलाई मन पर्छ के मंकी क्याप। के हो यिनीहरु चाहिँ? यो दुईटा चाहिँ मंकी क्याप। कुन हो तिम्रो चाहिँ? जुन लाउँदा पनि हुन्छ, डजन्ट म्याटर। विन्टरमा क्याप हैन। अब विन्टर गइसक्यो यहाँ। यहाँ चाहिँ विन्टर गइसक्यो अब। मेरो चस्मा। ए चस्मा। मेरो चस्मा। पावर वाला चस्मा हैन। पावर वाला चस्मा चाहिँ फ्रेम चाहिँ त्यति राम्रो पाउँदैन है, अलिकति महँगै पर्छ। ल हो त कस्तो देख्दो रहेछ? खै त क्लियर देख्दो रहेछ त। अर्को पनि छ नि। टाइट रहेछ तर यो त। अर्को चाहिँ टाइट छैन नि मेरो अहिलेको चस्मा। नेपालको र यहाँको त डिफरेन्ट भयो, त्यहाँको त डिफरेन्ट खप्छ के टाइट भएन भने चाहिँ। यो फ्रेम चाहिँ मलाई एकदम मन परेको। है यो चाहिँ दिदीले स्पेशली आफै बनाइदिनु भएको हैन। यो चाहिँ दिदीकोबाट। कस्तो क्लियर आउँछ त्यो। अलिकति मुनि लाऊ न, कति माथि लाग्यो। राम्रो देखिरहेछ हो क्लियर। एकदम ब्राइट देख्दो रहेछ यार। यो चाहिँ पावर वाला चस्मा हो। यो चाहिँ पावर वाला चस्मा हो, स्पेशली नेपालबाट नै मगाएको प्रेसक्रिप्सन पठाएर हैन। यहाँको चस्मा चाहिँ चस्माको लागि चाहिँ दिदीलाई चाहिँ धेरै धेरै थ्यांक यू यो भिडियोबाट हैन। यो चाहिँ पाराले यो त गुन्द्रुक हो। यो चाहिँ गुन्द्रुक हो, घरमै बनाएको। यो चाहिँ लोकल घरमै आमालाले बनाउनु भएको गुन्द्रुक हैन। ओके। अब कस्तो छ, अमिलो कति छ त्यो चाहिँ चट्ट हो। यही बाहिरसम्म टेस्ट आछ, तर यो प्लास्टिकमा धेरै बेर राख्नु हुँदैन रे नि। प्लास्टिकमा राख्नु भने अमिलो चाहिँ जान्छ रे। तर गुन्द्रुक चाहिँ नेपालबाट मगाउँदा बित्तिकै त्यो प्लास्टिकबाट यो डब्बाहरुमा चाहिँ हैन राखिहाल्नु पर्दो रहेछ। प्लास्टिकमा धेरै बेर राख्दाखेरि चाहिँ त्यो अमिलो चाहिँ जाँदो रहेछ। यो चाहिँ गुन्द्रुक हो। गुन्द्रुक चाहिँ हामीलाई चाहिँ एकदम मन पर्छ हैन। त्यही भएर चाहिँ गुन्द्रुक चाहिँ एभ्री टाइम हाम्रो घरमा चाहिँ गुन्द्रुक चाहिँ छुट्दैन हैन। यो चाहिँ अब भोलि बनाएर खानु पर्यो। फ्रेस गुन्द्रुक हैन। त्यो चाहिँ कुर्ता हो जस्तो कपडा आएको छ। कुर्ता नखोल्नु मलाई। कुर्ता नखोल्ने? कुर्ता हो यो त। यो चाहिँ कुर्ता हो नर्मली चाहिँ हैन, उसको लागि चाहिँ हैन स्पेशली। अब त्यस्तै फेस्टिभल प्रोग्रामहरुमा चाहिँ युज गर्नुहुन्छ भनेर चाहिँ दिदीले पठाइदिएको यो चाहिँ। दिदीले चाहिँ स्पेशली दिदीको तर्फबाट है। त्यो चाहिँ अब पछि लाएर दुईटा कुर्ता है कति राम्रो रहेछ। पछि लाएर भिडियो सिडियो बनाएर पुरै यहाँ पसेछ देखाउँला। छुर्पी अन्त लिक त भएछ है। पानी माथि लिक भइरहेछ। हेर्छ जस्तो छ नि त। एउटा अर्को पोका आएको छ। यो चाहिँ म्याक टी हो, रेडिमेड टी, टिबेटन टी। बटर टी हो। बटर हुँदैन, नुन हुन्छ अनि मिल्क हुन्छ अनि कसैले चाहिँ अलिअलि घिउ पनि हाले हुन्छ। तर यो चाहिँ अब रेडिमेड हो क्या, हट वाटरमा जस्तो तातो पानी तताउने। अनि यो चाहिँ पाउडर चाहिँ यो पेस्ट चाहिँ हाल्दियो भने चाहिँ रेडी टु ड्रिङ्क हैन। यो चाहिँ टिबेटन टी हो। यो चाहिँ नुनिलो हुन्छ, गुलियो हुँदैन। नुनिलो दुध चिया जस्तो टाइपको हुन्छ। त्यो पनि मैले नुन चिया पनि मैले सायद त्यस्तो खाएको छैन मैले याद गर्ने गरेर। त्यही भएर ट्राई चाहिँ गर्नुपर्छ। नेपालमा घरमा पनि एकदम बनाएर खाने। तीनटा पोका आएको हुन्छ खाने गर्थ्यौं। यो चाहिँ के हो? यो चाहिँ गोल्डन कस्ट टी। यो पनि सेम हो। टिबेटन टी लेखा छ यो पनि। यो चियापत्ती हो ब्ल्याक टी खानलाई। मेरो ड्याडीले चाहिँ यो उसको
यसलाई चाहिँ टक्क हामीले चिया कसरी बनाउँछौँ उमाल्ने मजाले उमाल्ने नुन हल्का हाल्ने अनि खाने एक थर्मस भर्ने नर्मल चियापत्ती हैन यो चाहिँ चियापत्ती यो चाहिँ ड्याडीको तर्फबाट है ड्याडीले यो चाहिँ खानु बिहान बिहानै उठेर बनाएर टक्क थर्मस बनाएर राख्ने अनि टक्क बिहान केही न खाली पेटमा खाने भन्दै हुन्थ्यो त्यही हो यो त्यही जस्तो लाग्यो मलाई चाहिँ है कोचको ब्याग यो चाहिँ ब्याग कोचको ब्याग चाहिँ हैन आएको छ स्पेशली यो चाहिँ गिफ्टेड हो उसको लागि हैन यो चाहिँ गिफ्ट फ्रम कसको तिम्रो साइडबाट होला नि त नि यो चाहिँ अब कसको साइडबाट हो दिदीकै साइडबाट भनौँ दिदीकै साइडबाट ब्याग आछ नेपालबाट ब्याग हो हैन यो चाहिँ ओ यो तिमीलाई थाहा हुँदैन यो चाहिँ पिठो हो केको पिठो चम्बा यसलाई भन्छ चम्बा यो चाहिँ एकदम हाई इन प्रोटिन एकदम प्रोटिन हुन्छ यसमा यो चाहिँ हामीहरूले चाहिँ स्पेशली टिबेटन हाम्रो सातु भने जस्तै टाइपको त्यस्तै हो तर हामीले चाहिँ यसलाई वार्म वाटर कि त ब्ल्याक टी कि त मिल्क टी कि त मिल्क जे छ भने मजाले घोलेर खान सकिन्छ केको पिठो जस्तै हो यो पनि त्यस्तै हो क्या सातु जस्तो सातु एकदम प्रोटिन चाहिँ एकदम दिन्छ यसले इभन हाम्रो त सानो बेबी बर्न हुन्छ नि उनीहरूलाई पनि यस्तै एउटा प्रोडक्ट छ है त के छ यो चाहिँ तिम्रो के हो यो हिटर हो क्या आइन्छ आउनु के छुटेछ गेस गर त के हो आउनु न म त के भाँडा होला त्यस्तो भाँडा कुटाको सामान होला भन्ने सोचिरहेको खोला लिक त लिक भइरहेछ यो लिक भयो आउनु के पानी चाहिँ लिक भइरहेछ बनाइसक्यो होला हो के हो त के लिक भयो के हो ओ ख्याप्से त्यही बिर्सेँ कहाँ खोला नि सबै झर्छ होला कहाँ झर्छ प्लास्टिक भित्र छ ओहो चाना अनि त्यहाँ फोहोर हुन्छ भनेर क्या त्यहाँ खोला न लास्टै त्यो भएछ नि त क्राम कि क्रुम भएछ ख्याप्से त छैन छैन धुलो धुलो भएको छ यहाँ हाम्रो लोसारको चाहिँ मेन फुड भनौँ न ख्याप्से हैन यो चाहिँ आमालाले आफै बनाउनु भएको यो चाडबाडमा चाहिँ बनाउने भगवानलाई चढाउने हैन त्यसपछि आफूले पनि खाने जस्तो हाम्रो दसैँमा चाहिँ सेलरोटी बनाएको भने जस्तै लोसारमा चाहिँ ख्याप्से इज मोर पपुलर तर यो पनि ट्राई गरिन्छ यो त पुरा हैन हाम्रो त अब यो त बिहानको स्न्याक्स नै हुन्छ यो त स्न्याक्स खाजा सबै हुन्छ अब यो अलि फुटेछ के तर है अलिकति फुटेछ खान्छ नि त यहाँ त्यही हो अरु त सुर्पीहरु टन्नै रहेछ यहाँ बाखा हेर नि ट्रामट्रुम भएछ नि त सुर्पीहरु खसेर छ ल सामान चाहिँ यो खोलेन नि त के हो ए त्यहाँ पनि छ यो चाहिँ पक्कै के न के त हो खानेकुरा हो कि लाउने कुरा हो कि अब त चाहिँ अब के हो ए सन्चोको डब्बा सन्चोको डब्बा निकाल न फोडा सन्चो पठाइदियो है मैले भनेको थिएँ नि त यो सन्चो भनेको चाहिँ त्यो प्याकेट पनि त्यो चाहिँ त्यो लिक्विड हुन्छ नि त्यो रुगा लाग्दाखेरि चाहिँ लगाउने बाफ लिने लिँदाखेरि पानीमा हालेर हैन यो गर्ने त्यो एकदम सही हुन्छ नि यो त ए यस्तो भइसकेछ डब्बा त हेर न अर्कै हुँदैन डब्बा चेन्ज भयो यस्तो भइसक्यो यति सानो रहेछ डब्बा त स्मेल चाहिँ कस्तो छ सुनिहालौँ न खै है नस्टाल्जिक बाफरे बाफ यो जाडोमा त नेपालमा त यति लगाइन्थ्यो है कामको चिज हो यो चाहिँ रुगामार्की लाग्दा चाहिँ एकदम चाटा पठाइदिनु भएछ धेरै धेरै धन्यवाद ल आमाला पाला दिदी दाइ सबैलाई दाइ दिदी आमाला पाला सबैलाई थ्याङ्क यू सो मच अनि लोसारको चाहिँ यति धेरै कोसेली पठाइदिनु भएकोमा लोसारको कोसेली पठाइदिनु भएकोमा धन्यवाद र फेरि पनि लोसारको सबैलाई शुभकामना हैन राम्रोसँग मनाउनुस् हैन अब भिडियो त कहिले आउँछ थाहा छैन युट्युबमा तर त्यही हो सामान चाहिँ यति धेरै सामान आयो अब हामीलाई चाहिँ केही समय त पुरा नेपाली लाइफस्टाइल पुरा हैन तरिकाले बस्न सकिने भइसक्यो अब बिहानलाई ख्याप्से स्न्याक्स भातसँग घिउ छुर्पी खाइरहेको छु अचार हैन के कुन चाहिँ अचार खानुपर्छ गुन्द्रुक
हैन क्विक पिज्जा चाउचाउ वाइ अनि त्यसपछि छुर्पी भइगयो न्यानो न्यानो कपडाहरू कुर्ताहरू ए मेरो दसैँको सपिङ पनि भयो ओके ल फाइनली सामान चाहिँ सबै आयो हैन ल ओके यति नै हो सामान चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ भेटौँला अब छिटै नै हामी चाहिँ ट्राभल भ्लग पनि लिएर आउँदैछौँ हैन तर केही टाइम त लाग्छ किनभने कामको व्यस्तताले गर्दाखेरि चाहिँ हामी चाहिँ घुम्ने यताउति गर्न पाइँदैन र मलाई डेली भ्लग चाहिँ बनाउन चाहिँ मैले चाहिँ टाइम मिल्दैन त्यही भएर चाहिँ मैले यस्तो लाइक भनौँ न ओकेजनल भ्लग बनाउँछु र आज पनि यस्तो रमाइलो यसो अनबक्सिङ भ्लग बनाऊँ र फ्यामिलीलाई पनि ल यो सामानहरू हामीले रिसिभ गर्यो भनेर चाहिँ देखाउनलाई चाहिँ भिडियो बनाउँ त भनेर बनाएको र नेक्स्ट टाइम चाहिँ अब ट्राभल भ्लग आउँछ बिस्तारै बिस्तारै चाहिँ फ्रिक्वेन्टली भ्लगहरू पनि राखिन्छ त्यही भएर चाहिँ लाइक गरिदिनु होला सब्सक्राइब गरिदिनु होला हैन मन पर्यो भने सेयर पनि गरिदिनु होला र माया गरिदिनु होला र सबैजनालाई चाहिँ फेरि पनि लास्टमा ह्याप्पी लोसार लोसारलाई तासिदेले भन्दै हामी बिदा हुन्छौँ नमस्ते